प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। शुक्रबार न्यायाधीश ईश्वर खतिवडाको इजलासले रिट निवेदकले माग गरे अनुसारको आदेश तत्काल दिन नपर्ने आदेश गरेको हो। अदालतले उक्त रिटमा कारण देखाउ आदेश जारी गरेको छ। 15 दिनभित्र आफै उपस्थित भएर वा प्रतिनिधि मार्फत लिखित जवाफ दिन आदेश दिएको छ। अन्तर्राष्ट्रिय अभ्यास संहिताका सन्दर्भमा हेर्नुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू विषयमा उठाइएको देखियो। यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मुनासिब देखिन्छ। अहिले मागवजिब अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको मागवजिब अन्तरिम आदेश जारी गर्न परेन। रिट निवेदनमा उठाइएको विषयको महत्व गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मुनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 नियम 73(1) मुताबिक अग्राधिकार दिएको छ। त्यस्तै रिट दायरकर्ता कल्याण बुढा थोकीले अदालतको आदेश राम्रो रहेको बताए। उनले अदालतले प्रक्रियागत रूपमा मुद्दाको टुङ्गो लगाउने र न्याय पाउने विश्वास व्यक्त गरे। स्वच्छ मेलमिलाप आयोग पीडितलाई न्याय दिने आयोग गठन गर्न सक्नु पर्यो नि। आयोगको नाममा राजस्व मात्रै खाने आफ्ना कार्यकर्ता भर्ती केन्द्र गरेको आयोगले हामीलाई काम छैन। त्यो आयोगले न्याय दिँदैन, न्याय दिनुपर्छ। हामीलाई आयोग पनि चाहिँदैन, केही चाहिँदैन। स्वयं प्रचण्डले हिजो हामीले गरेका गल्ती यी हुन्, यी हिसाबले न्याय दिन्छु भनेर भोलि रोडमा आएर भनौँ हामी छोडिदिन्छौँ। तर अन्याय गर्ने अनि फेरि आफै दम्म देखाउने कुरामा हामीले कानुन खोजे हौँ। द्वन्द्वकालीन मुद्दालाई लिएर प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी आवश्यक कारवाही गर्न आदेश माग गर्दै मङ्गलबार सर्वोच्चमा प्रचण्ड विरुद्ध दुईवटा रिट दर्ता भएको थियो। प्रचण्ड विरुद्ध रामेछापका कल्याण बुढाथोकी सुभाष गिरी लगायत 8 जना र रामेछापकै ज्ञानेन्द्र राज आरण सहित 14 जनाले रिट दायर गरेका हुन्। प्रचण्डले 2076 साल माघ 1 गते काठमाडौँको खुल्ला मञ्चमा गरेको भाषणका क्रममा जनयुद्धमा मारिएका मध्ये 5000 जनाको मात्रै जिम्मा लिने अभिव्यक्ति दिएकाले पक्राउ गर्नुपर्ने आदेश माग गरिएको थियो।